नमस्कार दर्शक बहनुभाव र तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरु सँगै हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि, अमेरिकामा नेपालले शानदार जित निकाल्न सफल भएको छ। खेल जितिसकेपछि पनि नेपालले सुपर ओभर खेलेको छ र खेल जितिसकेपछि नेपालले सुपर ओभर खेलेर जित निकाल्न सफल भयो। र सुपर ओभर किन खेल्यो भनेर धेरैजना समर्थकहरूले जिज्ञासा पनि राखिरहनु भएको छ। यसको बारेमा पनि अपडेट रहनेछ भने सन्दीप लामिछानेको भिसा प्रकरणको बारेमा पनि आजको भिडियोमा अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् अब लागौँ आजको भिडियो सामग्रीतर्फ नै। क्रिकेटमा सुपर ओभर खेल बराबरी भएमा नतिजा निकाल्न खेलिने गरिन्छ, तर आइसिसी टी ट्वेन्टी विश्वकप 2024 को तयारीमा अमेरिकामा रहेको नेपाली क्रिकेट टिमले पहिलो टी ट्वेन्टी अभ्यास खेलमा इस्टर्न हुरिकेन्सलाई 6 रनले पराजित गर्यो। प्रेरी भ्यू कम्प्लेक्समा टस हारेर पहिले ब्याटिङको निम्ति पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 146 रन मात्रै बनाएको थियो र 147 रनको लक्ष्य प्रस्तुत गरेको थियो हुरिकेन्स समक्ष। अमेरिकामा नेपालको ओपनर जोडी खासै चल्न सकेनन्। ओपनर कुशल भोटेललाई 1 रनमै गुमाएको थियो नेपालले भने आसिफ शेखलाई पनि 4 रनमा नै गुमाएको थियो। पछि सार रोहित कुमार पौडेलले तेस्रो विकेटको लागि 51 रनको साझेदारी गर्दै इनिङ्सलाई उकासेका थिए र राम्रो सुरुवात पनि दिलाएका थिए। अनिल कुमार शाहले 38 बलमा 3 चौका र 2 छक्का सहित सर्वाधिक 47 रन बनाए भने रोहित कुमार पौडेलले 23, गुलशन झाले 20, सन्दीप जोराले 21 र कुशल मल्लले 12 रन बनाएका थिए। ह्युस्टनका उस्मान सिनवारी र इमरान शेखले 2-2 विकेट लिन सफल भएका थिए। 147 रनको लक्ष्य पछ्याएको ह्युस्टन हुरिकेन्सले 20 ओभरमा 8 विकेट गुमाउँदै 140 रन मात्रै बनाउन सक्यो। ह्युस्टनका लाहिरु मिलान्थाले 22 बलमा 4 चौका र 1 छक्का सहित सर्वाधिक 33 रन बनाएका थिए भने नेपालका करण केसी सोमपाल कामीले 2-2 विकेट लिए। अन्तिम 6 बलमा ह्युस्टन हुरिकेन्सलाई 10 रन चाहिँदा नेपालका तीव्र गतिका बलर करण केसीले मात्रै 3 रन खर्चेर नेपाललाई जित दिलाउन सफल भएका थिए। त्यसअघिको 19 ओभरमा अविनाश बोराले 14 रन खर्चेका थिए। जितपछि नेपाल र ह्युस्टन हुरिकेन्सका दुवै खेलाडीहरूले हात मिलाउँदै पेभिलियन फर्केका थिए भने केही समर्थक मैदान छोडेर फर्किन थालेका थिए, तर केही समयपछि नेपाली खेलाडी पुनः फिल्डिङमा आए। ह्युस्टनले ब्याटिङका इमरान खान र जोस ट्रम्पलाई पठाएको थियो भने तीव्र गतिका बलर अविनाश बोराले सुपर ओभरमा कुल 15 रन खर्चिएका थिए। नेपालले उक्त रन 2 बल अगाडि नै पूरा गर्न सफल भएको थियो। सुपर ओभरमा कुशल भुर्तेल र कुशल मल्ल आएका थिए भने कुशल मल्लले पहिलो बलमा नै लङ रनमा र दोस्रो बलको फुल टस बल नै छक्का हान्दै सहज जितको आधार तय गरेका थिए। तेस्रो बल डट भयो, चौथो बल एज लागेर चौका गएको थियो भने सुपर ओभर भने नेपालले आगामी टी ट्वेन्टी विश्वकपलाई ध्यानमा राख्दै अभ्यास गर्न खेलेको खोजिएको छ। नेपालको खेल सकिनु अघि नै सुपर ओभर हुने तय भइसकेको थियो। यो सुपर ओभर अभ्यास मात्रै हो, किनभने त्यो दिन भोलिको दिनमा आउन सक्छ, त्यसैले सुपर ओभर गरेर हेरौँ भनेर खेलेका हौ नेपालका सहायक प्रशिक्षक बसन्त साईले भनेका छन्। नेपालले गत नोभेम्बरमा आइसिसी टी ट्वेन्टी विश्वकप एसिया क्वालिफायरमा फाइनलमा ओमानसँग सुपर ओभरमा खेलेको थियो र त्यहाँ पराजित भएको थियो। सुपर ओभरमा अविनाश बोराले 3 छक्का सहित कुल 21 रन खर्चेका थिए त्यहाँ, त्यसैले गर्दा पनि नेपालले सुपर ओभरमा पनि तयारी गरेको हो। अविनाश बोरा नै सुपर ओभर गर्ने पहिलो बलर भएको उनले बताउँछन्। सुपर ओभरको प्रमुख बलर अविनाश नै हो, तर कुनै दिन खेलमा फरक योजना पनि हुन सक्छ, अरू कोही बलर पनि निस्किन सक्छन् साईले भनेका छन्। आइसिसी टी ट्वेन्टी विश्वकप यही जुन 1-29 अमेरिका र वेस्ट इन्डिजमा हुन लागेको छ। नेपालले ह्युस्टनसँग शनिबार दोस्रो तथा अन्तिम अभ्यास खेल खेल्नेछ भने त्यसपछि डालासमा जानेछ। डालासमा नेपालले आइसिसीको 2 आधिकारिक वार्म अप म्याच खेल्नेछ क्यानाडा र त्यस्तै गरी अमेरिकासँग। क्यानाडासँग 27 मेको खेल्नेछ भने 30 मेमा अमेरिकासँग अभ्यास खेल खेल्ने तालिका रहेको छ। दर्शक महानुभावहरू, यो रहेको थियो सुपर ओभर खेलमा ह्युस्टन हुरिकेन्ससँग नेपालले खेलेको थियो, त्यहाँ जित निकाल्न सफल भयो। अविनाश बोराले सुपर ओभरमा 15 रन खर्चेका थिए र कुशल मल्लले 2 चौका र 1 छक्का प्रहार गर्दै नेपाललाई जित दिलाउन सफल भएका छन्। र यो एकदमै खुसीको खबर रहेको छ, नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। अभ्यास खेलमा च्यालेन्जिङ विकेट रहेको थियो, त्यसमा पनि नेपालले जित निकाल्न सफल भएको छ। अनिल शाहले राम्रो प्रदर्शन गरे, करण केसीले अन्तिम ओभरमा राम्रो प्रदर्शन गरे, सम्पल कामीको राम्रो प्रदर्शन रहेको थियो भने ब्याटिङतर्फ अनिल शाहको राम्रो प्रदर्शन, रोहित कुमार पौडेल र सन्दीप जोराले पनि ठिकठाक प्रदर्शन गरेका थिए। कुशल भोटेल र आसिफ शेखको जोडीको चाहिँ प्रदर्शन सम्झना योग्य रहेन र उनीहरूको अबको दिनहरूमा राम्रो प्रदर्शन आउने आशामा नेपाली समर्थकहरू रहेका छन्। अब रह्यो कुरा सन्दीप लामिछानेको भिसा प्रकरणको। सन्दीप लामिछानेको भिसा आएको भन्ने कुरा रहेको छ, तर फेक न्युज जस्तो लागिरहेको छ। पछिल्लो समयमा सम्पूर्णले सन्दीप लामिछानेको फ्यान्सहरूलाई कंग्रेचुलेसन दिने, सन्दीप लामिछानेलाई कंग्रेचुलेसन दिने, सन्दीपको भिसा आएको छ आधिकारिक रूपमा चाहिँ अनाउन्स गरेको छैन भन्ने कुराहरू चाहिँ आएको छ। सन्दीप लामिछानेको नाम चाहिँ नेपाल क्रिकेट संज्ञानले आइसिसीको जुन नेम लिस्ट रहेको छ नेपाल क्रिकेट
टिमको नेम लिस्ट त्यहाँ चाहिँ सन्दीप लामिछानेको नाम अहिले समावेश गरेको छैन। हालाकि आइसिसीलाई जानकारी भने दिएको छ र भिजा आएको खण्डमा चाहिँ तुरन्तै सन्दीप लामिछाने अमेरिका प्रस्थान गर्नेछन् र त्यहाँनिर सन्दीप लामिछाने टिममा जोइन हुनेछन् भन्ने खबर रहेको छ भने आधिकारिक रूपमा सन्दीप लामिछानेले भिजा प्राप्त गरेको खबर आएको छैन दर्शक महानुभावहरू, र यसमा आधिकारिक रूपमा जानकारी प्राप्त नभइकन हामीले भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा यस कुरामा चाहिँ क्लियरली हुनु होला, सन्दीप लामिछानेको भिसा चाहिँ अलि प्रोसेसमा नै छ भन्दा फरक नपर्ला। यस्तै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरूको भिडियोमा हाम्रो भेट हुने छ। नेपाली क्रिकेट टिमलाई जितको लागि शुभकामना दिनुहोला। यो खेल जितिसकेको छ, अभ्यास खेल, यसमा चाहिँ कंग्रेचुलेसन भनेर लेख्न पनि नबिर्सिनु होला। अहिलेलाई भने छुट्छ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।